नमस्कार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ म हुँ सञ्जीना श्रेष्ठ दर्शकवृन्द यस कार्यक्रममा हामी देशका विभिन्न सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिहरूलाई समेटिरहेका छौँ र आज भने हामी नेपालको शिक्षाको अवस्था अहिले भइरहेका प्रयास र उपलब्धिका विषयमा कुराकानी गर्नेछौँ यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चुनामणि पौडेल यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद सन्चै हुनुहुन्छ एकदम ठिक छ शिक्षाकै कुरा हुनुपर्दाखेरि अहिले के छ शिक्षाको अवस्था अब यस्तो छ शिक्षाको अवस्था अब कसरी हेर्ने मेन कुरो त हो तथ्याङ्कको हिसाबले हेर्ने भने अहिले विद्यालय शिक्षामा विद्यालय शिक्षा भनेको एकदेखि बाह्रसम्म हुन्छ लगभग 70 लाख विद्यार्थीहरू अध्ययनरत छन् अब ग्रोस इनरोलमेन्ट र नेट इनरोलमेन्ट भन्छ खुद भर्ना दरको हिसाबले हेर्ने हो भने आधारभूत तह विशेष गरी 1.5 मा लगभग 97% बालबालिकाहरू विद्यालय आएको अवस्था चाहिँ छ ड्रप आउट रेट चाहिँ कम छ होइन शिक्षक सङ्ख्या हेर्ने भने निजी र चाहिँ सामुदायिक गरेर 3 लाख भन्दा बढी चाहिँ शिक्षकहरू विद्यालय शिक्षामा कार्यरत रहेका चाहिँ छन् र पछिल्लो चरणमा संवैधानिक व्यवस्था अनुसार चाहिँ शिक्षाको विद्यालय शिक्षाको व्यवस्थापन गर्ने अधिकार चाहिँ स्थानीय तहलाई दिएको अवस्था चाहिँ छ र कोभिडको कारणले अलिकति शैक्षिक क्षति चाहिँ हामीलाई भएको अवस्था चाहिँ छ विद्यार्थीको शैक्षिक उपलब्धिको अलिकति न्यून रहेको छ लगभग चाहिँ 50% तल रहेको छ एउटा चाहिँ अलिकति सोध्नुपर्ने अवस्था चाहिँ छ अर्कोतर्फ साक्षरताको हिसाबले हेर्ने हो भने हाम्रो 62 जिल्ला साक्षर भइसकेको छ र 15 देखि 60 वर्षसम्मको साक्षरलाई भएका 95% 95% कटेकालाई हामी साक्षर जिल्ला घोषणा गर्छौँ त्यो 62 जिल्ला मैले भनिसकेँ भइसकेको छ र अहिले तथ्याङ्क पनि प्रकाशन भएको छ त्यसबाट पनि 6-5+ का साक्षरता 10 लगभग 76% चाहिँ पुगेको हाम्रो चाहिँ तथ्याङ्कले पनि देखाएको छ समग्रमा अहिले के भन्दाखेरि शिक्षाको तथ्याङ्कीय हिसाबले चाहिँ यी रहेको छन् तर अब सुधार गर्नुपर्ने त हामी विशेष गरी शैक्षिक गुणस्तरकै पाटो हो यो छलफलको विषयमा हामी छलफल गराउँला यसमा चाहिँ शिक्षाको नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्ने केन्द्रीय निकायको रूपमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र नै रहेको छ कस्तो पाउनु भएको छ पछिल्लो समय अब यस्तो छ विशेष गरी के छ भन्दाखेरि नेपाल सरकारले बनाएको अथवा तोकेको शिक्षाको नीति कार्यनीति बनाउने निकाय मन्त्रालय भयो कार्यान्वयन गर्ने निकाय शिक्षा तथा मानव स्रोत विकास केन्द्र यहाँले भनिसक्नु भएको हो त्यसमा हामी विशेष गरी के छ भन्दाखेरि हाम्रो चाहिँ विद्यालय शिक्षा विकास कार्यक्रम एसइएसपी भन्छ यो वर्षदेखि 10 वर्ष एसइएसपी हामीले सुरु गरेको छौँ त्यसमा चाहिँ हामी कार्यान्वयन ल्याएको छौँ त्यसमा चाहिँ मूलत के हुन्छ भन्दाखेरि पहिले त पहुँचको कुराहरू भयो त्यो समतामूलक शिक्षाको कुरा हो र अहिले चाहिँ हामीले बढी फोकस गरेको भने गुणस्तरको विद्यालय शिक्षाको गुणस्तरको कुराहरू छ पहुँचको कुरालाई त मैले भनिसकेँ त्यसै गरी विद्यार्थीहरूलाई अर्कोतर्फ हामी के भन्दाखेरि व्यवहारिक र अलिकति चाहिँ टेक्निकल शिक्षातर्फ भोकेसनल एजुकेसनतर्फ पनि फोकस गरेर कार्यक्रमहरू लगिरहेको छ जीवन पर्यन्त र निरन्तर सिकाइलाई हामी जोड दिइरहेका छौँ मैले भनिसकेँ साक्षरता अभियानलाई हामी अझै पनि हामी फोकस गरिरहेका चाहिँ छौँ त्यो हुँदाखेरि हामी 3 किसिमको शिक्षालाई कार्यान्वयन गर्दैछौँ एउटा औपचारिक शिक्षा एक बाह्रभन्दा पनि इसिडीबाट चाहिँ 12 क्लाससम्मको अर्को नन फर्मल शिक्षा जीवन पर्यन्त सिकाइ भन्छ तह 1 देखि तह 5 सम्मको भनिरहेछौँ अर्को चाहिँ हामी के गर्छौँ भन्दाखेरि व्यावसायिक शिक्षा सिटिभिटी मार्फत एउटा चल्छ र 9-12को अर्को प्राविधिक धारबाट यसरी चलिरहेको छ यी समग्र सबैको उद्देश्य के भने विद्यार्थीलाई गुणस्तरयुक्त शिक्षा प्रदान गर्नु पहिलो त पहुँच थियो पहुँचको हिसाबमा त हामी धेरै अगाडि बढ्यौँ अब हाम्रो चिन्ता र चासो र हाम्रा कार्यक्रमहरू सबै के छ भन्दाखेरि गुणस्तरयुक्त शिक्षा प्रदान गर्नुपर्छ र समतामूलक गुणस्तरीय शिक्षा प्राप्त गर्ने बालबालिकाको अधिकारलाई चाहिँ सुनिश्चित गरी अगाडि बढ्नुपर्छ भन्नेमै केन्द्रित रहेर हाम्रा कार्यक्रम नीतिहरू केन्द्रित छन् कार्यक्रमहरू जस्तो कि अब पहिलाको कम्पेरिजनमा अहिले सामुदायिक विद्यालयहरूको शिक्षा धेरै राम्रो भएको सुधार आएको भन्ने कुरामा अभिभावकहरूले पनि धेरै विद्यालयहरूमा होइन पठाउनु भएको छ बालबालिकाहरूलाई होइन यतातिर खास कसरी चाहिँ के चाहिँ भइरहेछ अब यसो छ विशेष गरी विद्यालय शिक्षा त इसिडीदेखि 12 सम्म भयो पछिल्लो चरणमा के छ भन्दाखेरि सामुदायिक विद्यालयमा अभिभावकको अपनत्व बढ्दै गएको छ
विशेष गरी विद्यालय व्यवस्थापन समिति गठन गर्दा पनि अभिभावकहरूबाट गर्ने र पछिल्लो चरणमा के भन्छ भने शिक्षकहरू पनि आयोगबाट नयाँ नयाँ शिक्षकहरू साथीहरू पनि आइराख्नु भएको छ उहाँहरूको पनि काम गर्ने जागर उत्साह अझै बढी छ हुन त पुरानो साथीहरू पनि गरिराख्नु भएको चाहिँ छ अर्को पाटो के हो भन्दाखेरि यो संहिता आइसकेपछि स्थानीय सरकारको मातहत गइसकेको हुनाले स्थानीय सरकारले पनि अपनत्व ग्रहण गरेर अगाडि बढिरहेको अवस्था चाहिँ हो विशेष गरी नियमित रूपमा चाहिँ बजेटको व्यवस्थादेखि लिएर सबै विषयवस्तुहरू र पछिल्लो चरणमा के छ भन्दाखेरि बजेट फ्लो जुन चाहिँ सरकारले उपलब्ध गराउने बजेट पनि वृद्धि हुँदै गइरहेको अवस्था छ विद्यालयहरूमा र विद्यालयको आवश्यकता अनुसार चाहिँ नयाँ प्रविधिहरूको पनि प्रयोग भइरहेको छ जस्तै विद्यालयमा सूचना प्रविधिहरू भयो आइसिटी भयो कम्प्युटर ल्याबहरूको भयो विज्ञान ल्याबहरूको पनि प्रयोग भइरहेको अवस्था छ भने अर्कोतर्फ महत्त्वपूर्ण पाटो के हो भन्दाखेरि विद्यालय भौतिक पूर्वाधार पूर्वाधारतर्फ पनि हामी राष्ट्रपति शैक्षिक सुधार लगायत कार्यक्रमहरू मार्फत चाहिँ सम्बोधन गरेका छौँ प्रदेश सरकारले पनि त्यसै गरी सम्बोधन गरिरहेको चाहिँ छ त्यस्तै गरी स्थानीय सरकारले पनि सम्बोधन गरिरहेको अवस्था चाहिँ छ त्यसरी हामी गएका छौँ र फेरि केही विद्यालयहरूलाई नमुना विद्यालयको रूपमा पनि हामीले चाहिँ घोषणा गरेर अगाडि बढिरहेका चाहिँ छौँ जस्तै 422 नमुना विद्यालयहरू यहाँले पनि भिजिट गरिसक्नु होला धेरै विद्यालयहरू त्यस्तै गरी प्रदेशले पनि नमुना विद्यालयहरू गरिरहेको अवस्था चाहिँ छ त्यस्तै गरी स्थानीय तहले पनि नमुना विद्यालयहरू अगाडि बढिरहेको अवस्था चाहिँ छ यसरी हेर्दा समग्रमा विद्यालयको सबै पक्षलाई समेट्ने हिसाबले कार्यक्रमहरू अगाडि बढेको अवस्था चाहिँ अहिले देखिन्छ हजुर हाम्रो नेपालको ओभरअल हरेक क्षेत्रमा नीतिहरू राम्रा छन् होइन कार्यान्वयन पक्ष चाहिँ अलिकति फितलो भएको पनि पाइरहन्छन् हाम्रो यतातिर चाहिँ होइन यहाँहरूको प्रयासहरूकै कुरा गर्नुपर्दाखेरि के छन् पहिलो हाम्रो चाहिँ त नीतिगत व्यवस्था भनेको संवैधानिक व्यवस्था हो संविधानमा चाहिँ आधारभूत तहसम्मको शिक्षा मातृभाषामा प्राप्त गर्न सक्ने र माध्यमिक तहसम्मको निःशुल्क शिक्षा हुनेछ भनेर संवैधानिक व्यवस्था देखिएको छ त्यही अनुसार चाहिँ शिक्षा ऐन नियमहरू चाहिँ कार्यान्वयनमा रहेको अवस्था चाहिँ छ हुन त पछिल्लो चरणमा हाम्रो शिक्षा ऐन चाहिँ हामी परिमार्जन गर्न सकेका चाहिँ छैनौँ तर पनि त्यो शिक्षा अहिले मौजुदा शिक्षा ऐनले पनि त्यसैतर्फ केन्द्रित छ आधारभूत तहलाई चाहिँ निःशुल्क र अनिवार्य र अनिवार्य तथा निःशुल्क शिक्षा ऐन पनि आइसकेको छ त्यसलाई पनि कार्यान्वयन गर्ने अवस्थामा छ भनेको मतलब संवैधानिकदेखि लिएर कानुनगत रूपमा पनि त्यो व्यवस्था भएर गएको अवस्था छ भने अर्कोतर्फ के छ भन्दाखेरि हाम्रो 15 पनि यसैलाई फोकस गरिरहेको अवस्था चाहिँ छ त्यो पनि एउटा नीतिको महत्त्वपूर्ण डकुमेन्ट हो त्यस्तै गरी अहिले भर्खरै चालु आर्थिक के अरे वर्षबाट हामीले सुरु गरेको एसिएसपीले पनि त्यही कुरा तिनै नीतिहरूलाई फोकस गरेर कार्यक्रमहरू गरेको अवस्था चाहिँ छ अब त्यही नीति कार्यान्वयन गर्नको लागि विभिन्न किसिमका कार्यक्रमहरू कार्यान्वयनमा लगेको अवस्था चाहिँ छ जस्तै विद्यालयलाई विद्यार्थीहरूलाई पहुँचको बढाउनको लागि छात्रवृत्तिको व्यवस्था गरिएको छ दिवाखाजाको व्यवस्था गरिएको छ निःशुल्क पाठ्यपुस्तकको व्यवस्थाहरू गरिएको छ इभन सेनिटरी प्याडको व्यवस्था गरिएको छ भौतिक पूर्वाधारहरू बनाउने कामहरू भइरहेको छ आइसिटी ल्याबको व्यवस्था गरिएको छ प्राविधिक विद्यालयहरू खोल्ने कामहरू भइरहेको छ यी सबै कार्यक्रमहरू के हुन् भने त्यही नीतिमा समेटिएर आएका कार्यक्रमहरू हुन् त्यो कार्यान्वयनको चरणमा कहीँ ग्याप होला ऊ होला तर पनि नीतिअनुसारका कार्यक्रम डिजाइन गरे भने नीति सक्सेस हुने भयो त्यही अनुसार भएन भने सक्सेस नहुने हो त्यो हिसाबले हामी गएको छौँ हामी त के छौँ भन्दाखेरि मैले सुरुमा भनिसकेँ हामी सफलकै अवस्थामा चाहिँ छौँ हिजोसम्म हामी विद्यार्थीले पहुँच पुऱ्याउन सकेको अवस्था चाहिँ थिएन मैले भनिसकेँ 97% बालबालिका त विद्यालयमा गइसकेको अवस्था छ 3%लाई पनि हामी विभिन्न माध्यम अनौपचारिक वैकल्पिक विधिबाट पनि शिक्षामा हामी जोड्न खोजिरहेका चाहिँ छौँ त्यो एउटा महत्त्वपूर्ण सफलताको हिसाबले गर्न सकिन्छ अलिकति हामी कहाँनिर चुक्यौँ भन्दा कोभिडको कारणले हामी त रिकभरी त गर्न प्रयास त गऱ्यौँ तर टोटल रिकभरी हुन सकेन र अलिकति चुकेको अवस्था के हो भन्दाखेरि हाम्रो सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अझै हामीले अपेक्षा गरे अनुसार हुन सकेको छैन त्यो हुँदाखेरि हामी सबैको चाहिँ अर्जुन दृष्टि भनेको होइन अब गुणस्तरतर्फ जानुपर्छ है पहुँचमा पुगिसक्यो गुणस्तरतर्फ जानुपर्छ गुणस्तरको लागि चाहिँ चाहिने आधारभूत आवश्यकताहरू व्यवस्थित गर्दै जानुपर्छ त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढाएको छ कोभिडकै कुरा गर्दाखेरि हरेक क्षेत्रमा त्यति नै ठुलो असर गरेको छ शिक्षामा त झन् सबैभन्दा धेरै यो कोभिडले शिक्षामा जति क्षति पुर्याएको छ नि विद्यार्थीहरूको पढाइमा अब यो क्षतिपूर्ति गर्नको लागि भनौँ न होइन कस्ता कस्ता कार्यक्रमहरू कोभिडको कारणले शिक्षामा ठुलो क्षति पुग्यो यो सर्वा थाहा भएको तर अवसर पनि प्रदान गरेँ क्या पहिला अवसरबाट म सुरु गर्छु अवसर कसरी प्रदान गरेँ भने कोभिडबाट को पिरियडमा पनि हामी वैकल्पिक विधिहरूको अप्नायौँ होइन एउटा
मार्गदर्शन गाइडलाइन बनाएर गऱ्यौँ, मोबाइलहरू वितरण गरेर होस् कि अथवा चाहिँ टिभी च्यानलहरूबाट होस् कि विभिन्न कारणबाट पढाउने काम गरेर कम्तीमा केही नजानेका शिक्षक साथीहरूले पनि ल्यापटप र चाहिँ त्यो विधिबाट वैकल्पिक मार्गबाट भर्चुअल विधिबाट पढाउन सिके, उहाँहरूले सिक्नुभयो, त्यो अपर्चुनिटी हो। तर यति भनिराख्दाखेरि कोभिडको कारणले सबभन्दा बढी चाहिँ क्षति भएको शैक्षिक क्षेत्रमा, हाम्रा नानीहरू दुई वर्षसम्म विद्यालय जान पाउनु भएन, केही समय त केही जानु होला छोटो अवधिको लागि, र दिएको जुन कन्टेन्ट छ, पाठ्यक्रमले दिएका उद्देश्यहरू छ, जति सिकाइ उपलब्धिहरू छ, त्यसलाई पुरै प्राप्त गर्न सकिरहेको अवस्था चाहिँ छैन, त्यो ठुलो क्षति चाहिँ दिएको छ। अब तर यसलाई क्षतिलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भनेर हामीले के गरेको छौँ, एउटा रियल प्लान भन्छ, अलिकति द्रुत हिसाबले चाहिँ यसलाई कसरी चाहिँ आपूरण गर्न सकिन्छ भनेर मन्त्रालयले प्लान चाहिँ स्वीकृत गरिसकेको अवस्था चाहिँ छ। यसलाई एसओपी कार्यान्वयन प्रोसेसको एउटा पाटो छ, टिचर ट्रेनिङ र टिचर ट्रेनिङको लागि आवश्यक मेटेरियलहरूको छ, र महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि बालबालिकाहरू कहाँनिर चाहिँ कमजोर छन् त, प्रत्येक बालबालिकाको लेभल अनुसार फरक फरक छ, उनीहरूको चाहिँ सिकाएको लेभल कहाँनिर चाहिँ कमजोर छन् भनेर डायग्नोस्टिक टुलहरू बनाएर पनि त्यसको आइडेन्टिफाई गरेर यही शैक्षिक सत्रको सुरुदेखि नै त्यस्ता बालबालिकाहरूलाई केही समय, दुई हप्ता हुनसक्छ कि तीन हप्ता हुनसक्छ कि, म्यासिभ रूपमा चाहिँ पाइलटिङको रूपमा केही पालिकाहरूमा हामीले चाहिँ त्यसलाई आपूर्णलाई पुरा गर्ने हिसाबले चाहिँ कार्यक्रमहरू अगाडि बढिरहेको छ, र यसको चाहिँ अनुभवबाट देशभरिका सबै पालिकामा चाहिँ पुग्ने गरी कार्यक्रम चाहिँ डिजाइन भएर अगाडि बढिसकेको छ। अब नयाँ शैक्षिक सत्र पनि सुरु हुन लागिसक्यो होइन, अब विद्यार्थीहरूको लागि अब यहाँले भनिहाल्नुभयो कमजोर विद्यार्थीहरूलाई पनि हामीले थप पढाइ अझ राम्रो हुनको लागि केही तयारीहरू पनि भइरहेछ, त्यो बाहेक के छन् अबको शैक्षिक सत्र? अब शैक्षिक सत्र त हाम्रो नियमित पठन भएर नियमित प्रक्रिया नै हो। यस वर्ष हामीले शैक्षिक सत्र चाहिँ वैशाख 1 गतेदेखि सुरु हुने भनेर पहिले पनि भन्यौँ, गत वर्ष हामीले जेठ 1 गतेबाट सुरु गरेका थियौँ, अघिल्लो वर्ष अझै त्यो अप्ठ्यारो अवस्था त्यहीँ थियो, यसपटक हामी वैशाख 1 गतेबाटै सुरु गर्ने भन्यौँ। भनिसक्दाखेरि पहिलो चाहिँ हाम्रो सुरुवात कहाँबाट हुन्छ, भर्ना अभियानबाट सुरु हुन्छ होइन, सबै बालबालिकालाई त्यो भर्ना गर्ने समय पनि हो, 1 गतेदेखि 15 गतेसम्म भर्ना अभियान गरिसकेपछि त्यसपछि नियमित रूपमा चाहिँ विद्यालयमा पठन पाठन चाहिँ गराउने भनेर हामी 1-2 दिनमै त्यो सबै स्थानीय तहहरू र सबै विद्यालयहरूलाई हामी र सबै अभिभावक र नागरिक समाजहरूलाई समेत हामी चाहिँ अपिल गर्दैछौँ, त्यहाँबाट हाम्रो चाहिँ प्रारम्भिक हुन्छ। र यसपटक कुनै पनि हालतले चाहिँ बालबालिकाहरूको शैक्षिक क्षति हुन नदिने हिसाबले चाहिँ कार्यक्रम क्यालेन्डर बनाएर विद्यालयहरूले अगाडि बढाउनको लागि पनि हामीले अनुरोध गर्छौँ, गर्ने प्रक्रियामा रहेका चाहिँ छौँ। र अन्य विषयवस्तुको सन्दर्भमा त हाम्रो नियमित कार्यक्रमहरू नै छ, र बजेट अब हामीले तर्जुमाको चरणमा चाहिँ छौँ, आगामी वर्ष पनि हाम्रो विशेष गरी विद्यालय क्षेत्र विकासको जुन कार्यक्रम छ एसिएसपी, एसिएसपीलाई नै केन्द्रीकृत गरेर 15 योजनाले दिएका उद्देश्यहरूलाई प्राप्त गर्ने हिसाबले नै हाम्रो कार्यक्रमहरू अगाडि बढ्छ। अलिकति अब यो शिक्षण सिकाइकै कुरा गर्नुपर्दाखेरि प्रविधि मैत्री कतिको भइरहेको छ? मैले यो कोभिडको अघि पनि भने, कोभिडको कारणले यो अवसर पनि हामीलाई प्रदान गर्यो, वास्तवमा केही समय यता अलिकति हाम्रा सिकाइलाई प्रविधि मैत्री बनाउनु पर्छ भन्ने हिसाबले हामी लागि पनि रहेका छौँ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत हामीले यही शैक्षिक सत्रमा पनि लगभग 1400 विद्यालयहरूमा चाहिँ आइसिटी ल्याबको चाहिँ व्यवस्था गर्ने भनेर बजेट पठाइसकेको अवस्था चाहिँ छ। गत वर्ष हामी चाहिँ 2200 विद्यालयहरूलाई त्यो दिइसकेको अवस्था चाहिँ छ, र समग्रमा लगभग 7000 विद्यालयहरूमा आइसिटी ल्याबको लागि भनेर यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत यो बिचमा गइसकेको अवस्था चाहिँ छ। त्योभन्दा अगाडि पनि ल्याबको लागि, कम्प्युटरको लागि भनेर बजेटहरू विनियोजन गरिरहेको हामीले हो। त्यस्तै गरी प्रदेश सरकारले पनि त्यही अनुरूप चाहिँ कार्यक्रमहरू गरिरहेको छ। यो मुख्य त के हो भने प्रविधि, नयाँ प्रविधि बेसमा चाहिँ आधारित रहेर पठन पाठन होस् भन्ने हिसाबले नै यो बजेट विनियोजन गरिएको, र अहिले चाहिँ यो सुरुवात पनि भइसकेको छ। यहाँले धेरै विद्यालयहरू पनि हेर्नुभयो भने प्रोजेक्टरहरूको मार्फतबाट, एप्सकै मार्फतबाट सुरु भएको चाहिँ छ। अर्कोतर्फ के छ भन्दाखेरि हामीले सिकाइ चौतारी लर्निङ पोर्टल पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइटमा जानुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ। त्यसबाट पनि सबै बालबालिकाहरू चाहिँ र शिक्षक र विद्यार्थीहरूले पनि के अरे पढ्न पाउने र हेर्न सक्ने, एक्सेस हुने गरी हामीले व्यवस्था गरेको अवस्था चाहिँ छ।
नेपाल टेलिभिजन बाटै चाहिँ यसको पनि नियमित रूपमा चाहिँ प्रसारण पनि भइरहेको अवस्था चाहिँ छ। यसो हेर्दाखेरि प्रविधि मैत्रीतिर अब हामी अलिकतितिर हामी गइरहेको पनि हो र हामीले शिक्षामा रूपान्तर ट्रान्सफर्मेसन अफ एजुकेसन भन्छ हामी त्यतातिर अगाडि बढेका छौँ। त्यो भनेको नितान्त प्रविधि मैत्रीसँग जोडेर बालबालिकाले चाहिँ सबै किसिमको सिक्न सकुन् भन्ने हिसाबले लागिरहेको अवस्था चाहिँ छ। हजुर, सिकाइ क्षेत्रलाई अझ प्रभावकारी बनाउनको लागि दक्ष शिक्षकहरूको भूमिका नै अहम रहेको हुन्छ। यो यता शिक्षक दरबन्दी होइन, शिक्षक व्यवस्थापन र यो विशेष गरी माध्यमिक तहको विज्ञान अङ्ग्रेजी विषयमा कसरी व्यवस्थापन गरिराख्नुभएको छ? एकदम राम्रो प्रश्न उठाउनु भयो। पहिलो कुरो त सुरुमा मैले बोलेको अलि विषयवस्तुलाई जोड्न चाहन्छु। हामीले गुणस्तरयुक्त शिक्षा कुरो गरेको थियौँ, यो नीति तथा कार्यक्रम जोडेको थियौँ। यसमा एउटा पाठ के जोड्न पनि चाहन्छु भन्दाखेरि शिक्षक तालिम हामीले नियमित रूपमा दिइरहेका छौँ। शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्नको लागि हामीले चाहिँ शिक्षक तालिमहरू सबै तहका शिक्षक तालिमहरूलाई उनलाई पेसागत विकास र कस्टमाइज ट्रेनिङ लगायत चाहिँ हामीले चाहिँ प्रदान गरिरहेको अवस्था चाहिँ छ। त्यो शिक्षकको चाहिँ के भने दक्षता विकासकै लागि हो र उनीहरूले समय समयमा हामीले पुनर्ताजगी तालिमहरू पनि दिइरहेका चाहिँ छौँ। चालु हामीले चाहिँ शैक्षिक सत्रमा पनि 70,000 जति शिक्षकलाई तालिम दिने हामीले लक्ष्य राखेका थियौँ, अब लक्ष्य प्राप्तिको तर्फ गइरहेको छ। र त्यो तालिम पनि हामी दुई मोडलबाट, एउटा चाहिँ सकेसम्म फेस टु फेस मोडलबाट र अर्को हामी भर्चुअल मोडलबाट हामी तालिम चाहिँ सञ्चालन गरिरहेको अवस्था चाहिँ छ। र हाम्रो 7 प्रदेशका 7 तालिम केन्द्रहरू मार्फत चाहिँ तालिम चाहिँ हामीले चाहिँ प्रदान चाहिँ गर्छौँ। रह्यो अब गणित अङ्ग्रेजी र विज्ञान विषयका शिक्षकहरू जहाँ चाहिँ दुर्गम क्षेत्र लगायतकोमा चाहिँ अभाव छ भन्नेलाई मध्यनजर गरेरै चालु आर्थिक वर्षमा तिनलाई फोकस गरेर भर्चुअल विधिबाट तालिम सञ्चालन गरौँ, कक्षा पनि सञ्चालन गरौँ भनेर हामी लागेको। त्यसैको लागि प्रत्येक तालिम केन्द्र, विशेष गरी प्रदेश तालिम केन्द्रमा एउटा चाहिँ यस्तै किसिमको चाहिँ आज म जहाँ उभिरहेको अहिले बसिरहेको त्यस्तै किसिमको स्टुडियो मार्फत दुर्गमका विद्यार्थीहरूसँग पनि कनेक्टिभिटी बढाएर चाहिँ क्लास सञ्चालन गर्ने, विशेष यहाँले औँलाएका महत्त्वपूर्ण विषयको भनेर हामी लागिरहेका छौँ। र यसमा चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणको पनि हामीलाई चाहिँ सहयोग रहेको अवस्था चाहिँ छ। अर्कोतर्फ शिक्षकको चाहिँ अलिकति माध्यमिक तहमा महत्त्वपूर्ण विषयका शिक्षकहरूको अभाव छ, अझै पनि अभाव रहेको छ। त्यो अभावलाई परिपूर्ति गर्नको लागि पनि हामीले शिक्षण सहयोग अनुदान भनेर शिक्षकको तलब बराबरको अनुदानहरू हामी चालु आर्थिक वर्षमा लगभग चाहिँ 45-46 सय विद्यालय शिक्षक के अरे शिक्षकलाई को लागि बजेट चाहिँ विनियोजन गरेका चाहिँ छौँ। आगामी वर्षमा चाहिँ त्यसलाई बढाउँदै लगाउने पनि हाम्रो नीति रहेको अवस्था छ। समग्रमा यो शिक्षक व्यवस्थापनको पाटोलाई हेर्दाखेरि तालिमको पाटोलाई, भर्चुअल माध्यमबाट सिकाउने विषयवस्तुलाई, त्यस्तै गरी शिक्षकहरूको व्यवस्थापनको लागि शिक्षण अनुदानलाई अभिवृद्धि गर्ने कुराहरूमा पनि हामी लागिरहेको अवस्था चाहिँ हो। आगामी दिनमा शिक्षामा सुधार्नुपर्ने कुराहरू चाहिँ के छन्? अब यो अहिले जुन नियमित कार्यक्रम हो त्यो पनि सुधारकै लागि हो है, त्यसमा चाहिँ कुनै केही ऊ चाहिँ छैन। तर पनि के हो भन्दाखेरि अन्तर्राष्ट्रिय प्रतिबद्धता मागको आधारले अहिले मौजुदा बजेट अझै पुग्दैन। अहिले पनि शिक्षाको छुट्याइएको टोटल बजेटको हिसाबले हेर्ने भने 10.95% छ। प्रदेश र स्थानीय तहले आफ्नै स्रोतबाट गरेको पनि जोड्ने हो भने 12-13% मात्रै हुन जान्छ। तर के हो भन्दाखेरि अन्तर्राष्ट्रिय मान्यता र नेपालको आवश्यकताको आधारले पनि कम्तीमा 20% बजेट चाहिँ विनियोजन हुनुपर्छ, त मात्रै हामीले अपेक्षा गरेअनुसारको सुधार ल्याउन सकिन्छ। त्यसतर्फ त पहिलो फोकस चाहिँ त्यसैतर्फ हुन्छ, बजेट अभिवृद्धिकै लागि हामीले चाहिँ भनिरहेको हो। अब अर्को विषयवस्तु के हो भन्दाखेरि अझै शिक्षकहरूको चाहिँ पर्याप्त छैन। अझै पनि हाम्रो दरबन्दी मिलान प्रतिवेदनले 52,000 बढी चाहिँ शिक्षकहरू अभाव रहेको अवस्था चाहिँ छ। बजेट बढ्ने बित्तिकै त्यसको परिपूर्ति त हुन्छ, बजेटसँगै जोडिएको विषय भएको हुनाले त्यही पनि त्यसको व्यवस्थापनतर्फ पनि एउटा दिनुपर्ने अवस्था चाहिँ छ। अर्को हाम्रो 7 तालिम केन्द्रबाट सबै शिक्षकलाई पर्याप्त मात्रामा तालिम दिन सकिँदैन, त्यही भएर तालिम केन्द्रको क्षमतामा चाहिँ विस्तार गर्नुपर्ने आवश्यकता चाहिँ छ। त मात्रै सबै शिक्षकहरू चाहिँ तालिम प्राप्त हुन सक्छ। र अर्को सबै विद्यालयहरूमा अझै पनि भौतिक पूर्वाधारहरू पूर्ण रूपले पुगेको अवस्था चाहिँ छैन, एउटा म्यासिभ रूपमा चाहिँ त्यसलाई पूर्वाधारहरू पुरा गर्ने गरी अगाडि बढ्नुपर्ने आवश्यकता चाहिँ हामीसँग चाहिँ रहेको छ। र अहिले हामी आधुनिक प्रविधिसँग हामीले जोडिरहेका चाहिँ छौँ। मैले अघि पनि भने बल्ल 7,000 विद्यालयमा मात्रै प्रविधि पुगेको अवस्था चाहिँ देखिन्छ भने त्यसलाई सबै विद्यालयमा चाहिँ विस्तार गर्नुपर्ने आवश्यकता चाहिँ छ। र कनेक्टिभिटीको हिसाबले पनि 50-52% विद्यालयले मात्रै इन्टरनेट प्रयोग गरेका हाम्रा तथ्याङ्कहरूले देखाउँछन् भने त्यो पनि पर्याप्त होइन, त्यसलाई पनि अगाडि
अगाडि बढाउनु पर्ने अवस्था चाहिँ रहेको छ समग्रमा चाहिँ एससी एसपीले चाहिँ अंगीकृत गरेका क्षेत्रहरू विशेष गरी बाल विकासको क्षेत्रहरू हो आधारभूत शिक्षाको क्षेत्रहरू हो माध्यमिक शिक्षाको क्षेत्रहरू हो टेक्निकल र भोकेसनल एजुकेसनको क्षेत्रहरू हो जीवन पर्यन्त सिकाइका क्षेत्रहरू हो यी क्षेत्रहरूलाई अझै चाहिँ दृढता साथ अगाडि बढाउनु पर्ने आवश्यकता चाहिँ छ योजनाहरू चाहिँ के छन् हाम्रो योजना गुणस्तरलाईको लागि शिक्षक तालिमका कुराहरू भौतिक पूर्वाधारका कुराहरू आइसिटीका विषयवस्तुहरूका कुराहरू भयो होइन यिनै विषयवस्तुहरू साक्षरता अभिवृद्धि गर्ने सन्दर्भीय विषयवस्तुहरू भयो विभिन्न प्रदेशका तालिम केन्द्रहरूलाई अझै चाहिँ वेल इक्विप्ड गरेर भर्चुअल माध्यमबाट पढाउने पर्ने विषयवस्तुहरू भयो विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूको क्षमता अभिवृद्धि गर्ने विषयवस्तुहरू भयो स्थानीय तहमा कार्यरत कर्मचारीहरूको शिक्षासँग सम्बन्धितहरूको क्षमता अभिवृद्धि गर्ने विषयवस्तुहरू यी सबै विषयवस्तुहरू समेटेर हाम्रो योजनामा समेटिने प्रतिक्रिया चाहिँ कस्तो आइरहेको छ प्रतिक्रिया त सकारात्मक छ सबै ठाउँबाट चाहिँ आइरहेको छ तर पर्याप्त भएन भन्ने मात्रै आइरहेको छ अझै पनि पुगेन अझै पनि लगानी भएन अझै पनि कार्यक्रमहरू सबै ठाउँमा पुग्न सकेन भनेर आइरहेको छ र सबभन्दा बढी चाहिँ आइरहेको प्रतिक्रिया भन्दाखेरि शिक्षा एन आइपुगेन भन्ने बढी प्रतिक्रिया आएको छ त्यसतर्फ पनि अब सरकार चाहिँ लागिरहेको अवस्था छ अपेक्षा गरौँ चाँडै नै शिक्षा एन चाहिँ जारी हुन्छ त्यो भइसकेपछि रहेका केही व्यवस्थापनका पाटहरू गभर्नेन्सका पाटहरूलाई पनि त्यसले चाहिँ समाधान गरेर जान्छ भन्ने हामीले अपेक्षा गरेका चाहिन्छौँ हजुर हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ कार्यक्रम शिक्षाको चौतारी नेपाल टेलिभिजन हेरेर बस्नुभएको दर्शक आम दर्शकहरू होइन अभिभावक शिक्षक विद्यार्थी र प्रिन्सिपल सरहरूलाई के भन्न चाहनुहुन्छ अब सर्वप्रथम त उहाँलाई आउन लागेको नयाँ वर्षको शुभकामना पहिलोचोटि शुभकामना भन्न चाहन्छु शुभकामनाको सँगसँगै चाहिँ हामी 2 गतेबाट भर्ना अभियान चाहिँ संलग्न गर्न सुरु गर्न गइरहेका छौँ यसमा चाहिँ कुनै पनि बालबालिकाहरू चाहिँ विद्यालय बाहिर नरहन् यो अभियानमा चाहिँ सरिक भइदिनु हुनको लागि सम्पूर्णमा चाहिँ आह्वान गर्दछु त्यसपछि सामुदायिक विद्यालय भनेको आफ्नै विद्यालय हो र यहाँहरूकै मिहिनेतबाट खडा भएको विद्यालय हो त्यसो भएको हुनाले यसको यो विद्यालयको शैक्षिक गुणस्तर बालबालिकाहरूले समतामूलक गुणस्तरयुक्त शिक्षा पाउने अधिकारलाई सुनिश्चित गर्नको लागि सबै आफ्नो ठाउँबाट क्रियाशील हुनको लागि म अनुरोध गर्न चाहन्छु समय र विचारको लागि यहाँलाई धेरै धन्यवाद यो अवसरको लागि यहाँलाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दर्शकवृन्द कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय यहीँ सकिएको छ अर्को श्रृङ्खलामा हामी शिक्षा क्षेत्रमै भइरहेका गतिविधि असल अभ्यास र गतिविधिहरूलाई समेट्ने नै छौँ त्यतिन्जेलसम्मको लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नेपाल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार